Hello everyone, what's up? It's me, Sushant on the block. Hello everyone, what's up? Long time, right? It's me, Sushant on the block. Oh, you are leaving me your video. पहिले बाट हेर्दै आउँदै हुनुहुन्थ्यो भने चाहिँ होइन मलाई चिन्नुहुन्छ अलरेडी होइन. अनि मैले चाहिँ कति कता जेजु ट्रिप पछि एउटा पनि भिडियो मोटो ब्लग गरेकै छैन है. सो इट्स लङ टाइम लङ स्टोरी. त्यो आज चाहिँ म यताउति भन्छु नि लाइक किन मेरो भिडियो ग्याप भयो यताउति भनेर होइन. सो इफ यु आर न्यू हियर प्लिज लाइक सेयर एन्ड सब्सक्राइब च्यानल होइन. अनि मैले मोटो ब्लगिङ गर्न चाहिँ मिस गरेर आएको थिएँ है. लास्ट घाम छ क्या, म यता सित्त गर्दा मिस गरेर आएको थिएँ. सो त्यही हो मेरो अलिकति डेली रुटिनहरू बिग्रेको थियो है. अनि द्याट वाज द रिजन म जेजु गएर फ्रेस हुन गएको पनि. सो या म भन्छु किन हल्का त्यस्तो त्यस्तो भयो भनेर होइन. सो स्टेक ट्युन है त. अहिले चाहिँ म एउटा बाइक पकाउँछु एन्ड हियर इज माई बेस्ट होइन. यता के अरे जेजु जाँदाखेरि लास्ट मिस भएको थियो अरे मेरो फ्यामिली भयो पछाडिको चाहिँ स्कुटर है. यस्तो स्कुटर तपाईँहरूले देखाएको छ भने चाहिँ नर्मली यो डेलिभरी गर्ने हामीले निस्क्यो भने यामाहरूको होइन खतरा कुद्छ है. तिनीहरू सिसीहरू पनि उयो हुन्छ नेपालमा त यस्तो जाँदैन क्या अरे. त्यो भयो इलेक्ट्रिक होइन हो आफ्नो पैसा तिर्यो अनि 15 नेपाली एक 20 जस्तो लाग्छ क्या अरे पैसा दिएर अहिले होइन. धेरै लङ टाइम पछि एउटा खाइदिनु एप्पल डे त डक्टर आउ गयो वाट्सअप गाइज. मैले अघि नै इन्ट्रोडक्सन चाहिँ दिइसकेँ होइन. अब त्यो अलि बडी कालो आएको रहेछ भने त राख्नु मिलेन होइन. सो दिस इज माई सेकेन्ड इन्ट्रोडक्सन है. सो होप हजुरहरू सम्झि हुनुहुन्छ होला. म पनि बबाल बबाल बबालले गुड हो होइन. अनि हजुरहरू चाहिँ अब मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ इट्स मी सुशान्त जङ है. नर्मल्ली मोटो भ्लगर टाइपको कन्टेन्ट बनाउन खोजिरहेको हो तर ग्याप भयो धेरै नै होइन. किन भन्दाखेरि म जेजु गएको थिएँ गाइज होइन. जेजु जेजु बबाले रमाइलो ठाउँ. तर जेजु जाँदा चाहिँ इफ होइन हजुरहरू अब नयाँ हुनुहुन्छ अनि जेजु जान चाहनुहुन्छ घुम्नको लागि भने चाहिँ लाइक मेरो अलिअलि एक्सपिरियन्स चाहिँ युले चाहिँ यु गाइजहरूलाई चाहिँ होइन बवाल होला है. नम्बर वान जेजु जाँदाखेरि आफ्नो लाइसेन्स बाइकको अथवा गाडीको लाइसेन्स भएको एकदम राम्रो. लाइसेन्स छैन भने लास्टै दुःख पाइन्छ. दुःख इन द सेन्स कि अब जेजुमा अब ट्रेन स्रेन छैन अनि गाडीहरू चढ्नुपर्छ बढी. मतलब अब हुन्छ नि टाइम कन्ज्युमिङ अलिक बढी हुन्छ होइन. अनि घुम्ने ठाउँहरू पनि टाढा टाढा भएको रिजनले होइन. नम्बर टू गाडीको लाइसेन्स भयो अथवा बाइकको लाइसेन्स भयो भने चाहिँ इजिली एयरपोर्टबाट झर्ने बित्तिकै विदिन 2-3 किलोमिटरको वरिपरि चाहिँ रेन्ट गर्न पाउँछ है गाडी र बाइक. इफ लाइसेन्स छ भने कोरियाकै होइन लाइसेन्स हुनु पऱ्यो. अनि नम्बर थ्री भनेको चाहिँ अब जेजु चाहिँ लाइक कस्तो भन्दाखेरि मिनी नेपाल नि नभनौँ. नेपाल त दिनै मिल्दैन होइन. जस नेपाली अब भाइब्सहरू खतरा आउँछ होइन. तर यति छ कि अब नेपालभन्दा चाहिँ सफा अनि नेपालभन्दा चाहिँ रोडहरू मिलेको चट्ट परेको होइन अनि समुद्र भएको भन्ने डिफ्रेन्स मात्रै हो होइन. त्यो बाइक चाहिँ काइन्ड अफ अब जसले चाहिँ अब नेपाल मिस गरिरहनु भएको छ. कोरियाको 4-5 वर्ष भइसक्यो नेपाल गएको छैन अनि लाइक अलिकति नेपाली भाइब चाहियो भने चाहिँ जेजु इज द बेस्ट होइन. त्यही हो रमाइलो चाहिँ जेजु है. सोचेको जस्तो महँगो चाहिँ छैन होइन. त्यही भएर चाहिँ यु क्यान इन्जोय त. अनि अब मेरो यत्रो ग्याप किन राख्यो भन्दाखेरि चाहिँ लाइक अब मेरो एउटा चलिरहेको थियो नि त भन्न खोजेको मतलब डेली रुटिनहरू खतरा चलिरहेको थियो. त्यही अब काम जाने आउने अनि बिदाको दिन पनि त्यही दिन फिक्स अनि काम गयो आयो बिदाको दिन बनायो होइन.
अनि जिम सिम पनि जाने यताउति सबै एभ्रिथिङ वाज रुटिनमै थियो नि त. अनि त्यही त हो, अब लाइफकै त उयो सेक्योर हुँदैन भने जस्तै लाइक बिचमा प्रब्लम आइदियो जबमा, हल्का मिसअन्डरस्ट्यान्डिङ टाइपको अलिअलि ल्याङल्याङ लुङलुङ हुन थाल्यो होइन. त्यही त हो नि, लङ स्टोरी होइन, अब ठिकै छ भन्नाले अलिकति त्यस्तै त्यस्तै भएर चाहिँ अनि आई लिभ माई जब के ए तेरो काम भन्ने टाइपको भयो. लाइक कति चाहिँ दुःख गर्नु, जुन ठाउँमा चाहिँ मैले 4 वर्ष राम्रो काम गरेर अनि त्यो ठाउँमा चाहिँ काइन्ड अफ एक पोइन्टमा आएर चाहिँ मलाई म्यानेजर स्यानेजरको त्यो उयो दिएर होइन सबै गरेको ठाउँमा चाहिँ पछि अब मान्छेहरू कति चेन्ज भए नभए थाहा भएन होइन, त्यो मलाई मान्छेसँग मतलब थिएन. तर पछि मेरै अब त्यो मैले दिदी भन्ने अब होइन अब त्यहाँको बोसले चाहिँ लाइक हल्का मलाई पनि अलिक शङ्काइ गरायो जस्तो अनि अलि अनइजी भए जस्तो कुराहरू आउनु थाल्यो. त्यही भएर अनि मैले काम छोडिदिएँ होइन. अनि मैले काम छोडेपछि चाहिँ लाइक अभियसली चित्त दुख्छ, अब 4-5 वर्ष एकै ठाउँमा जे भन्यो भने हामी नेपालीहरू त्यस्तै हुन्छौँ नि त, अब अलिक मेहनती अलिक बढी इमोसनल एट्याच भए हुन्छौँ नि त काममा नि. अनि हल्का इमोसनली एट्याच त अफकोर्स थिएँ, तर पनि ह्या भने जस्तो मैले छोडिदिएँ. अनि काइन्ड अफ कस्तो भन्दा काम पनि छोड्यो, अलिअलि पैसा पनि छ, अनि दिमागमा अब धेरै कुरा खेलिरहेछ अनि कहाँ जाने के गर्ने भन्ने हिसाबमा चाहिँ अनि जे जो ट्रिप प्लान भएको है त्यही रिफ्रेस भएर आउँछु अनि फेरि नयाँ स्टार्टअप गर्छु भनेर. सो त्यतिखेर मैले एउटा रियलाइज गरेको कुरा चाहिँ एक पोइन्टमा आएर चाहिँ मैले कतिवटा कामहरू गइदिन पनि लाइक हुन्छ नि ए पछि गर्छु अलिअलि त रेस्ट गर्छु भन्ने हिसाबमा काम गइदिन. तर एक हप्ता जस्तो चाहिँ मैले काम खोज्दाखेरि पनि काम पाइनँ क्या, लाइक हुन्छ नि अब चाहिँ काम स्टार्ट गर्छु भनेर काम खोज्छु होइन, कामै पाउँदैन कामै पाउँदैन कामै पाउँदैन है. अनि त्यतिखेर चाहिँ अनि मलाई ल म आएको यस्तो यति वर्ष भइसकेको मान्छेलाई त लाइक भाषा आउँदाखेरि त काम पाउँदैन भने त भर्खर भर्खर आउनेहरूलाई त लास्टै गाह्रो छ हो. मैले यो कुरा चाहिँ किन जोडेको भन्दाखेरि चाहिँ कोरिया नराम्रो होइन होइन, कोरियामा सर्भाइभ गर्न इजी छ होइन, तर नर्मल्ली भनेको तपाईँसँग भाषा स्किल कति छ भन्ने हो है. सो त्यो कन्सल्टेन्सीको त्यो जोतको कुरा सुनेर चाहिँ ए ऊ गर्ने होइन होइन, अब हुन त अब मेरै ड्याडी मम्मले पनि अब इक्जाम्पल दिँदा त छोराले यति कमाउँछ भनिदिनु होला नि होइन. अब त्यो सुनेर चाहिँ अनि अब छिमेकीको अङ्कलले चाहिँ अब छोराको के छ सपना होइन, छोरालाई के पो गर्न मन छ, ल त पनि कोरियै जा छिमेकीको छोराले यति कमाउँछ अरे भनेर पठाएर त हुँदैन नि त होइन. किनभने ऊ छिमेकीको छोरा कोरिया आए पनि म जतिको कमाउँदैन क्या, वाइ भन्दाखेरि अब उसँग भाषा पनि हुँदैन, उसको अब ब्याचलरमा क्लासहरू पनि धेरै हुन्छ होइन होइन, तर मेरो भनेको त लाइक अब भाषाहरू पनि अलिअलि भइसक्यो, अब चिनजानहरू पनि अलिअलि सेटल टाइपको भइसक्यो होइन. सो त्यही हो रिजन, त्यही हो अब मैले धेरै कमाउँछु भन्न खोजेँ होइन कि, जो फ्रेसरहरू भन्दाखेरि चाहिँ हामी अब बसेको धेरै भइसकेकोले चाहिँ अलिक कमाउँछौँ नै नकमाउनु चाहिँ होइन होइन. सो अब त्यसको लागि पनि हामीले कति वर्ष कुरेको थियो जस्तै त हो नि सबको लागि. अनि त्यसपछि के भयो, म आज पुरै कहानी भनिरहेको छ मेरो यत्रो दिन हराउनुको रिजन ए अँ. अनि जेजु सेजु गएँ है गाइज, हजुरले मेरो जेजु ब्लग हेरेको छैन भने चाहिँ प्लिज गएर हेरिदिनु होला है, ड्याम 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 हेरिदिनु होला. भ्युस्यु पनि आउन छोडिसक्यो, विरक्त लाग्छ कहिले काहीँ त है. वान अफ द रिजन यो नि है, के भने जस्तो लागेर होइन सड्किन्छ. अनि त्यही हो, जेजु गयो रमाइलो गऱ्यो आयो, जेजु भ्लग अलरेडी आइसक्यो, सो हेरिदिनु होला माया गरिदिनु होला. अनि त्यसपछि अनि म फेरि बुसान आइपुगेँ, बुसान आइपुगेर चाहिँ एक हप्ता जस्तो अनि एक हप्ता नै 10 दिन जस्तो अब भिडियो सिडियो एडिट गर्दै रेस्ट बस्यो मजाले होइन. भुँडीसुडी नै पुक्क लाग्न थाल्यो, जिम सिम छोडिसकेको थिएँ अनि ला यसरी बसेर त हुँदैन भने जस्तो मनमा लाग्न थाल्यो है बिस्तारै. अनि देन अहिले मैले फेरि काम स्टार्ट गरिसकेँ. त्यतिखेर काम एक हप्ता जस्तो मैले पाएको थिएन भनेको थिएँ नि त, त्यतिखेर चाहिँ साँच्ची नै पाएकै थिएन क्या. अनि जब काम एक ठाउँमा स्टार्ट गरेको तब फेरि कामको अफर भुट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 ु आएर है, इट्स अल गुड. अब अहिले मेरो पहिलाको रुटिन 4 वर्ष एउटै रुटिनमा हिँडे हो नि त, त्यही भएर अहिले नयाँ रुटिन छ, सो काइन्ड अफ च्यालेन्जिङ भनौँ भने अलिअलि एडजस्ट गर्न गाह्रो भइरहेको छ. अहिले चाहिँ म काम गइरहेको है केटा होइन, अनि पहिला म उताको एरिया थिएँ होइन, अहिले म यता हिउँदे एरिया हो है. सो उता वारी र पारी जस्तै हो होइन, ठिकै छ, त्यो जाँटो जस्तो ठाउँमा
फर्केर नै हेर्न हेर्न पर नपरोस् भन्ने हिसाबको चाहिँ राम्रै भयो, त्यही भएर यतै छु होइन। त्यही हो गाइज, दिस वाज द रिजन है, मेरो सबै रुटिन सुटिन यताउति डामाडोल हुनु रिजन चाहिँ यही नै हो होइन। सो अनि आज मसँग चाहिँ गेस्ट हु को छ त मसँग, आज मसँग चाहिँ हाम्रो सन्तोष भाइ छ है। सन्तोष भाइ पनि एकदम इगर हुन्छ नि, लाइक अब बाइक किनेर मोटो भ्लगिङ गर्ने दाइ भन्ने, एकदम प्यासिनेट है, मभन्दा नि प्यासिनेट छ उसको कुराहरू यताउतिले। सो गाइज बिस्तारै हाम्रो अब सन्तोष भाइ भाइको पनि भ्लग स्टार्ट हुन्छ जस्तो छ, मोटो भ्लगिङ नै होइन। सो स्टे ट्युन है, अब उसको स्टार्ट हुने बित्तिकै त अफकोर्स अब म मेरो च्यानलबाट नै आउँछ, अथवा हुन्छ नि कोल्याब सोल्याब टाइपको काइन्ड अफ नै हुन बेर लाउँदैन होइन। त्यही हो, ओए फर्स्ट टाइम मैले उयो देखेको, हजुर फर्स्ट टाइम मैले त्यो डट देखेको क्या कोरिया, फर्स्ट त होइन सेकेन्ड थर्ड त हाले होला, त्यस्तो खासै डट रोडले पनि दिँदैन क्या भाइ। अँ अब कच्ची रोड खोज्दै कहाँ जानु हो नेपालको जस्तो होइन, त्यही त डाँडा गाँडा घुम्नु गयो नि पिच गरिदिया हुन्छ, कस्तो हुस्से टाइपको लाग्यो क्या यो, यो त उयो जस्तो लाग्यो मलाई, यो चाइनाबाट के आउँछ अरे क्या, के भन्छ त्यसलाई भाइ, क्यामेरा अनै छ है, छ यहाँबाट देखेँ थिच त एकदाले छ छ, यो भाइजरले गर्दाखेरि कस्तो अलि नदेखिने क्या, फेरि इन्ट्रोडक्सन दिने हजुर, तिमी दिदेऊ नि त मेरो इन्ट्रोडक्सन, ल अलिक ठुलो छ बोल हजुर, मेरो इन्ट्रोडक्सन तिमी दिदेऊ नि त भने क्या। हेलो एभ्री वान, सुजन दाई फेरि ब्याक हुनु भइसक्यो, सबैजनालाई च्यानलमा वेलकम, नयाँ हुनुहुन्छ भने फ्यामिली युट्युब फ्यामिलीमा जोडिनु होला, अनि पुरानो हुनुहुन्छ भने यसरी नै माया गर्दै जानु होला, सपोर्ट गर्दै जानु होला, किप लभिङ Keep loving, baby. म चाहिँ एकछिन कुदाउनमा फोकस गरेर आएको छु है केटा, ना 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 ना। अनि गाइज मेरो पनि च्यानल आउँदैछ, सब्सक्राइब गर्दै गर्नु होला, च्यानल चाहिँ म बिस्तारै खोल्छु, होइन च्यानल खोलेर राख न, इन्ट्रेस्टेडहरूले यसो सब्सक्राइब गर्दै, अनि त्यो मसँग भएको भिडियोहरू छ त, एक दुईवटा सानसानो रिल्स सिल्स टाइपको बनाएर हालिदिँदै गर न होइन हजुर, अनि बिस्तारै बिस्तारै इन्ट्रीमा अनि दमदार के अरे दमदार इन्ट्री दिने नि। अब त यो रुटको नि मलाई बाटो उयो पत्ता लागिसक्यो नि, अब यो त्यो निम्बी निम्बी बेला यो खुल्छ होइन, म बत्तासेर गयो भने चाहिँ ठ्याक्क एल्लो हुन हुन लाग्दा भ्याउँछु होइन, हो भने साँच्चै नै हो, अब यो अगाडिको स्कुटरले ल्याङ नगरे हुन्थ्यो यो स्कुटर झडा ल कुछ हो, यो स्कुटर पनि खतरा बत्तिन्छ हो दाइ, स्कुटरहरू त च्यालेन्जिङै छन् हौ साँच्चै नै, अलिकति ढिलो हुने चाहिँ एल्लो बलिहाल्छ क्या, कति गाडी हो। सो गाइज अहिले चाहिँ हामी कहाँ छौँ भन्दा वी आर इन हेमन्ते बिच होइन हजुर, अनि यो चाहिँ अब
टुरिज्म इन्फर्मेसन सेन्टर क्या बिच यहीँ होइन अब यो बिल्डिङले गर्दा उतै अगाडि एक्वेरियम छ उ त्यो तिनवटा बिल्डिङ भनेको चाहिँ कोरियाकै कतिमा पर्छ हो टलेस्ट बिल्डिङमै पर्छ सो अस्ति अस्ति कम्पनीको बिदा हुँदाखेरि हाम्रो नेपाल दाजुभाइहरू दिदीबहिनीहरू टन्न देखेको थियो बिचतिर है भाइ भ्याकेसनको टाइममा सो अहिले पनि हल्का मान्छे चाहिँ घट्यो बिचमा जो लाइफमा मैले होइन यतिको गर्मी खाएको थिइनँ होला क्या लाइफमा खाएको थिएन क्या यो चाहिँ मलाई बबा लाग्छ क्या कोरियाको लाइक अब बाइकरहरू धेरै नपर होला कि होइन प्रपर बाइकमा राम्रो गेटअप हालेर हिँड्यो भने होइन जो रेस्पेक्ट गर्छ अनि फेरि हाम्रो ग्रुपमा अब आउँदै गरेको बाइक पनि त्यही त हो नि फेरि R3 ऊ हाम्रो सन्तोष भाइले चाहिँ R3 लिने कुरा गरेछ है सो ढिलो चाँडो हाम्रो ग्याङमा अब भेस्पा त आइसक्यो होइन अब भेस्पासँग नि बनाउने भनेको खोइ मिलिरहेको छैन एक दिन अब म जसरी नै बनाउँछु भेस्पासँग पनि होइन अनि अब त्यसपछि चाहिँ हाम्रो ग्याङमा मेबी जिक्सर 125 कि सिबिआर 125 अनि अर्को सन्तोष भाइको R3 आउँछ होला बिस्तारै बिस्तारै हामीले बढाउन खोज्दैछौँ है फ्यामिली सो होइन अब हजुरहरू पनि अब यो चाहिँ उयो जस्तो लाग्यो मलाई सिबिआर 125 है लुक सिबिआर पनि ठिकै छ है जो त्यही हो गाइज अब हामी आइसक्यौँ हाम्रो काम गर्ने ठाउँमा त्यही भएर चाहिँ सेभ एकछिनमा भेटौँ है त एन्ड दिस इज माई न्यू पार्किङ भने भाइ उयो इलेक्ट्रिक निकालिदेऊ न ल घाममा ठ्याक्कै मैले यहाँ सधैँ माल पाएर बसिरहेको छु भने तिमीले होइन तिम्रो नयाँ च्यानलमा चाहिँ होइन इन्ट्रोडक्सन के सोचेको छौ ल भन त लाइक एकताले ट्राई गर त लाइक तिम्रो च्यानलको इन्ट्रोडक्सन चाहिँ तिमीले कस्तो गर्छु भन्ने होला नि त लाइक यो पारामा गर्छु टाइपको छ कि होइन भन न ल भन दाइले अलिकति अलिकति रिभिल गर्दा भइहाल्यो नि नाइस नाइस गाइज ल हामी आइसक्यौँ काममा होइन सो कोरिया हुनेहरू चाहिँ भ्याकेसनको टाइम छ भने चाहिँ एक्चुली हिउँदोभित्र चाहिँ घुम्न आउँदा हुन्छ है बुसानको यो फेमस हो अब अस्ति त नेपाली नेपाली भने दाइ त्यही भएर चाहिँ हाम्रो रेस्टुरेन्टमा नेपालको झन्डा ल्याएर राख्ने भने त मैले झन् नेपालको झन्डा देखाएँ भए कति दाजुभाइ आउँथ्यो अब उताबाट आएकोहरूलाई कहाँ खाना खाने के खाना खाने थाहा हुन्न नि त जे होइन नि हाम्रो रेस्टुरेन्टमा आएको भए त ल नेपाली रेस्टुरेन्ट चाहिँ होइन रहेछ तर नेपाली नेपाली रहेछ भन्ने हुन्थ्यो है सो गाइज ल है त सी यु एकछिनमा